हेलो स्टुडेन्ट्स, आजको क्लासमा हामी डिस्कसन गर्छौं अर्ग्यानिक केमिस्ट्रीमा अर्को इम्पोर्टेन्ट टपिक जसमा आज हामी के पढ्छौं भने सुप्रा मोलिक्युल्समा एनायन बाइन्डिङ होस्ट मोलिक्युल्स भनेको के हो भन्ने कुरालाई आज हामी एकदमै राम्रोसँग बुझ्न कोसिस गर्छौं। यदि लास्टको भिडियोजमा तपाईहरुले के बुझ्नु भएको छैन भने प्लिज कमेन्ट गर्न चाहिँ नबिर्सनुस् है। ओके, विदाउट वेस्टिङ टाइम म सिधै टपिकतिर जान्छु। टपिकमा हाम्रो आज के छ हेर्नुस् त, एनायन बाइन्डिङ होस्ट कम्पाउन्ड्स। ओके, यदि लास्टको भिडियोजमा तपाईहरुले के बुझ्नु भएको छैन कमेन्ट गर्नुस्। यदि लास्टको भिडियो हेर्नु भएको छैन भने गएर एकचोटी हेर्नुस् र त्यो हेरिसकेपछि त्यसपछि तपाईहरुले सायद एनायन बाइन्डिङ होस्ट मोलिक्युल्स बुझ्न सक्नुहुन्छ। ओके, ठीक छ नि यहाँसम्म? ल म सिधै टपिकमा स्टार्ट गर्छु। हेर्नुस् त अब। ओके, एनायन बाइन्डिङ होस्ट मोलिक्युल्स अथवा होस्ट कम्पाउन्ड्स, यसरी एकचोटी टपिकलाई हेरौँ र एकचोटी फिगरलाई हेरौँ। यसमा है मोलिकुलर स्ट्रक्चर मैले बनाइदिएको छु। त्यो मोलिकुलर स्ट्रक्चरलाई एकदमै राम्रोसँग हेर्नुस् र पहिला दिमागमा ल्याउनुस् कि यो स्ट्रक्चर हेर्नुस् त। पहिला सिम्पल एउटा स्ट्रक्चर हो। यो हाम्रो के को स्ट्रक्चर हो? यो हाम्रो एमिनो एसिडको स्ट्रक्चर हो, जुन हामीले एमिनो एसिड पढ्दाखेरि हामीले डिस्कस गरेका थियौँ। यसमा हेर्नुस् त NH2 NH2 NH COH ग्रुप यसमा छ भनेपछि एमिनो एसिडमा के हुन्छ, एउटा साइडमा COH ग्रुप हुन्छ, अर्को साइडमा के हुन्छ हाम्रो NH2 ग्रुप जोडिएको हुन्छ। अब यसमा हेर्नुस् त, ग्वानिडिन प्रोटोनेटेड आर्जिनिन जुन हाम्रो फर्मेसन भइरहेछ यसमा हामीले के गर्यौँ भने प्रोटोनेसन गर्यौँ। यसमा हामीले प्रोटोनेसन गर्यौँ र यसमा गर्दाखेरि यसमा के हो भने यो जुन डबल बोन्ड छ, डबल बोन्ड रिमुभ भइरहेछ, यहाँ पार्शियल बोन्डको फर्मेसन भइरहेछ। र यदि हामीले अर्को पिक्चरमा हेर्यौँ भने यसमा के भइरहेछ भने प्लस र माइनस चार्ज भइरहेछ। मतलब यसको मिनिङ के हो भने यसले के गरिरहेछ भने यो मोलिक्युल्सले, यो एमिनो एसिडले अर्को कार्बोक्सिलिक ग्रुपसँग के बनाइरहेछ, यसमा बोन्डिङ फर्मेसन गराइरहेछ है। त्यस्तै अर्कोमा हेर्यो भने हामीले यसमा प्लस प्लस चार्जको प्रोटोनेटेड साइक्लोफेन्सलाई हामीले हेर्न सक्छौँ। त्यस्तै अर्को के भन्छौँ, क्राउन 6 एजा एनालग पनि भन्ने हामीले यसलाई गर्छौँ। यसमा हेर्नुहोस् त, यसमा चार्ज छैन, यसमा है पोलारिटी छैन। यसमा हाम्रो पोलारिटी देखिने भनेको यसमा एमिनो एसिडमा देखिरहेछ पोलारिटी, तर यसमा हाम्रो पोलारिटी छ तर हाम्रो के छ भने डाइपोलर नेचर छैन। यसमा प्लस प्लस मात्र छ। यसमा बुझिराख्नुहोस् है। यसमा पनि हाम्रो के छ भने प्लस प्लस छ, क्याटापिनान्स। ठीक छ नि यहाँसम्म? ल अब चाहिँ म यो स्ट्रक्चरलाई तपाईहरुले एकचोटी के गर्नुस् भने दिमागमा सेट गर्नुस् है। यसको लागि तपाईहरुले के गर्न सक्नुहुन्छ भने एकचोटी कपीमा राम्रोसँग लेख्नुस् है। कपीमा राम्रोसँग लेखिसकेपछि एकचोटी आइडिया आउँछ। धेरै गाह्रो छैन यो स्ट्रक्चर, सिम्पल स्ट्रक्चर। यो स्ट्रक्चरलाई हेर्नुस् त, म सिम्पल टेक्निक सिकाउँछु। यो NH ग्रुप जुन छ, दिमागमा राख्नुस् कि NH ग्रुप कतिवटा छ यसमा? 1 2 3 4 5 6 एउटै हो सबै चाहिँ। र यो स्ट्रक्चर पनि एउटै हो। त दिमागमा पिक्चराइज गर्नुस् कि यो साइडबाट यसरी घुमिरहेछ, माथि दुईटा छ हाम्रो, तल पनि दुईटा छ, यो साइडमा जोड्ने काम मात्र हो यसमा है। यसमा चाहिँ के छ भने यसमा अनम्यानेज तरिकाले छ है, यसरी बुझ्ने। यसमा पनि सिम्पल छ, यो बेन्जिनको रिङ, यो बेन्जिनको रिङले CH2 ग्रुपले हामीले के गरिरहेछौँ, जोडिरहेछ। यसमा पनि त्यही गरिरहेछ। यसमा NH ग्रुपले के गरिरहेछ, CH2 बोन्डलाई जोड्ने काम गरिरहेछ यसमा। ठीक छ, स्ट्रक्चरलाई धेरै नभोग्नुस्, तर एकचोटी तपाईहरुले के गर्नुस् भने मजाले कपीमा लेख्नुस् र त्यसपछि एकचोटी राम्रोसँग एनालाइसिस गर्नुस् कि यसरी कसरी याद हुन्छ यो चाहिँ है। ल अब म सिधै टपिकतिर जान्छु। यसमा हेर्नुस्, एनायन बाइन्डिङ होस्ट कम्पाउन्ड्सलाई बुझ्नुभन्दा पहिला चाहिँ हामीले के बुझ्नुपर्छ भने क्याटायन बाइन्डिङ होस्ट मोलिक्युल बुझ्नुपर्छ, जुन हामीले अलरेडी डिस्कस गरिसकेका छौँ। ओके, भिडियो हेर्नु भएको छैन भने म डिस्क्रिप्सनमा राखिदिउँला। ओके, यसमा हेर्नुस् त, हाम्रो प्रिन्सिपल के छ भने यसमा एक्ज्याक्टली सेम नै छ, यसमा धेरै डिफरेन्स छैन। त डिफरेन्स कहाँ आउँछ भने जब हामीले एप्लिकेसन एनायन बाइन्डिङ होस्ट मोलिक्युल्स जुन हामीले एप्लिकेसन पढ्नुतिर लाग्छौँ, त्यो एप्लिकेसन चाहिँ के छ भने अलिकति डिफिकल्ट छ। किन डिफिकल्ट छ? किनकि हाम्रो यसमा के छ भने यसको डिफ्रेन्ट फ्याक्टर्सहरू हुन्छ। हाम्रो कस्तो फ्याक्टर्सहरू? जस्तै सल्भेसन इफेक्ट्सहरू हुन्छ यसमा। जस्तै अर्को हामीले देख्न सक्छौँ डिफ्रेन्ट जोमेट्री हुन्छ यिनीहरूको हेऱ्यो भने यसरी डिफ्रेन्ट हामीले जोमेट्री देख्न सक्छौँ। र त्यस्तै हाम्रो के छ भने साइज पनि के हुन्छ भने क्याटायन्स भन्दा यो एनायन चाहिँ के हुन्छ, एकदमै धेरै ठुलो हुन्छ। र त्यो कारणले गर्दाखेरि हामीले के गर्छौँ भने यसमा यसको एप्लिकेसन त्यति इजी हुँदैन हामीलाई स्टडी गर्नको लागि है। तर एक्जामको लागि तपाईहरुले प्रिपरेसन गर्दै हुनुहुन्छ भने यदि एक्जाममा तपाईहरुलाई सोध्यो भने तपाईहरुले यही लेख्न सक्नुहुन्छ है। यसको एक्ज्याक्टली सेम लेख्नुस्, केही पनि फरक पर्दैन तपाईहरुलाई एक्जाममा है। जे छ त्यही लेख्नुस्, तपाईहरुलाई फुल मार्क्स आउँछ है। ल अब चाहिँ हेर्नुस् त, अब फर्स्टमा हामीले के गर्यौँ, प्रिन्सिपल अफ सुप्रा मोलिकुलर केमिस्ट्री इज सेम एज दैट अफ द सुप्रा मोलिकुलर क्याटायन्स। जस्तै हामीले यो हेऱ्यौँ क्याटायन्सको केमिस्ट्री, बट एप्लिकेसन अफ दिस प्रिन्सिपल आर नट इजी। बिकज किन इजी छैन? किनकि
डिग्री अफ सल्भेसन्स के छ यसमा हाई छ, हाई डिग्री अफ सल्भेसन छ, बुझ्नुस् है। डिफरेन्ट ज्योमेट्री छ, ठीक छ। ज्योमेट्री भनेको यसको बोन्ड एंगलहरु डिफरेन्ट छ हैन, यसको अरेन्जमेन्ट डिफरेन्ट छ। त्यस्तै यसको के छ अर्को साइज के छ एकदमै ठूलो छ, लार्ज साइजको छ। हो त्यस कारणले गर्दाखेरि हामीले यसलाई यसको एप्लिकेसनको जुन प्रिन्सिपल हुन्छ त्यो प्रिन्सिपललाई बुझ्नलाई के हुन्छ भने अलिकति गाह्रो पर्छ हामीलाई। क्लियर? ठीक छ, बुझ्नु भएको छ नि यसमा? ल अब नेक्स्ट पोइन्टमा जाउँ। देयर आर मेनी एनायन एक्सेप्टर होस्ट इन बायोलोजिकल सिस्टम। जस्तै बायोलोजिकल सिस्टमलाई हामीले हेर्यौं हैन, हाम्रै बडीमा हेर्यौं हैन, एनिमल्सको बडीमा हेर्यौं, प्लान्ट्सको बडीमा हेर्यौं, लिभिङ अर्गानिजम्सको बायोलोजिकल सिस्टममा हेर्यौं भने यसमा के हुन्छ हेर्नुस् है। There are many anion acceptor host in biological system. Many anion acceptor host. ख्याल गर्नुस् है, दिमागमा राख्नुस्। Many anion acceptor host in biological system. किनकि due to anionic nature of enzyme. फेरि सुन्नुस् है। There are many anion acceptor host in biological system. बायोलोजिकल सिस्टममा के हुन्छ धेरै एनायन भएको एनायन एक्सेप्टर होस्ट हुन्छ यसमा। किनकि इट इज ड्यू टु के कारणले गर्दाखेरि आउँछ भने नेचर अफ इन्जाइम सबस्ट्रेट। जुन हामीले इन्जाइम पढ्दाखेरि पढेका छौँ, इन्जाइम सबस्ट्रेट कोफ्याक्टर, जुन हामीले ग्लाइकोलाइसिसहरु पढ्दाखेरि कोफ्याक्टर्स इन्जाइम्सहरु पढ्छौँ हामीले हैन। एनायन्स लाइक यो एनायन्सको कारणले गर्दाखेरि एनायन्स लाइक क्लोरिन, SO4, PO4 3- RCO- कार्बोक्सिलेट आयन एन्ड सो अन आयन्सहरु प्रेजेन्ट हुन्छ बायोलोजिकल सिस्टममा। र इन्जाइम सबस्ट्रेट र कोफ्याक्टर्स र एनायन, यो एनायन्सको कारणले गर्दाखेरि हाम्रो बायोलोजिकल सिस्टममा के हुन्छ एनायन एक्सेप्टर मोलिक्युल्स, एनायन एक्सेप्टर होस्ट चाहिँ के हुन्छ फर्मेसन हुन्छ हाम्रो। ओके ल त्यस्तै नम्बर नेक्स्ट पोइन्टले के भन्छ भने प्रोटिन्स आर एनायन सिक्वेन्टरिङ नेचुरल होस्ट। अब यो के हुन्छ भने सिक्वेन्टरिङको मिनिङ के हुन्छ भने यसले अलग गर्दै जान्छ, टाढा गराउँदै जान्छ। अब अर्को हेर्नुस् त, प्रोटोनेटेड arginine residues binds to the carboxylate anion as a salt breezes and tyrosine unit because a hydrogen bond donor site to the anions. अब यसमा हेर्नुस् त, यो जुन हाम्रो एमिनो एसिड छ, एमिनो एसिडमा जुन हामीले देखिरहेको छ यसमा यसले के गरिरहेछ भने कार्बोक्सिलेट आयनसँग, कार्बोक्सिलेट आयन RCOO- कार्बोक्सिलेट आयनसँग यसले के गरिरहेछ भने यसले हाम्रो के गरिरहेछ रिएक्सन्स गरिरहेछ, बोन्डिङ फर्मेसन गराइरहेछ यसमा। ठीक छ नि। अब त्यस्तै हेर्नुस् त, सिन्थेटिक एनायन एक्सेप्टिङ होस्ट डिजाइन बाइ द सिन्थेटिक अर्ग्यानिक केमिस्ट्री इन द फर्म अफ catepinans and 2D macrocyclic azacorans, protonated cyclophanes and so on. यो जुन कम्पाउन्ड्स हामीले देखिरहेको छौँ है, यो जुन कम्पाउन्ड सिन्थेटिक अर्ग्यानिक केमिस्ट्रीमा जुन डिजाइन गरेको एउटा कम्पाउन्ड छ हाम्रो, यसमा हाम्रो के हुन्छ त्यो कुरालाई पनि डिस्कस गरौँ यसमा। एनायन एक्सेप्टर होस्ट सच एज प्रोटोनेटेड साइक्लोफेन्स, सल्फोर्स एन्ड catepinans have non-directional electrostatic bindings. अब यसमा हेर्न सक्नुहुन्छ, जस्तै यो catepinansमा के छ भने नन इलेक्ट्रोस्ट्याटिक बाइन्डिङ, नन डिरेक्सनल इलेक्ट्रोस्ट्याटिक बाइन्डिङ छ यसमा। हेर्न सक्नुहुन्छ तपाईहरुले, यसमा डिरेक्सनल केही पनि छैन, नन डिरेक्सनल देखिरहेको छौँ हामीले। तर हामीले के देख्यौ भने त्यस्तै अर्को छ हाम्रो सेलेक्टिभिटी अफ होस्ट इज लो। यसमा के छ भने सेलेक्टिभिटी अफ होस्ट इज लो विच एट्र्याक्ट अल द टाइप्स अफ एनायन्स। सेलेक्टिभिटी यसमा के हुन्छ लो हुन्छ र जसले गर्दाखेरि सेलेक्टिभिटी अफ होस्ट इज लो विच एट्र्याक्ट्स द अल टाइप अफ एनायन्स। ओके त्यस्तै द होस्ट हेभ अ काउन्टर एनायन्स। होस्टमा के हुन्छ भने काउन्टर एनायन हुन्छ विच कम्प्लिट with target anion to form the host guest complex. के हुन्छ भने काउन्टर एनायन हुन्छ। द्याट मिन्स यो एउटा होस्टको काम गर्यो भने योसँग गेस्ट आउनेसँग के हुनु पर्यो भने नेगेटिभ चार्ज हुनु पर्यो र बल्ल पनि यसले के गर्छ भने काउन्टर आयनको फर्मेसन गराउँछ। यसैले के द होस्ट हेभ अ काउन्टर आयन्स व्हिच कम्प्लिट विथ टार्गेट एनायन टु फर्म होस्ट गेस्ट कम्प्लेक्स। यस, टु प्रिभेन्ट द competitions by the counter anion existing or exist and hydrogen bonding, zwitter anions and hydrogen bond donating host have developed. अब ख्याल गर्नुस् यसमा
यो कम्पिटिसन जुन हुन्छ हाम्रो होस्ट र गेस्टमा त्यो कम्पिटिसन्सलाई हटाउनुको लागि के गर्छु भने हाम्रो मोलिकुल्स जुन हुन्छ त्यसमा के फर्मेसन हुन्छ यसमा हेर्नुस् त हाइड्रोजन बोन्डिङको फर्मेसन हुन थाल्छ त्यसपछि काउन्टर एनायन एक्जिस्ट हुन थाल्छ त्यसपछि त्यस्तै ज्युइटर आयनको फर्मेसन हुन थाल्छ त्यस्तै हाइड्रोजन बोन्डको फर्मेसन हुन थाल्छ यसमा है ठीक छ बुझ्नु भएको छ यहाँसम्म ओके फेरि सरस्वतीमा एकचोटि भनिदिन्छु तपाईहरुले बुझ्नु भएको छैन भने ठीक छ फेरि एकचोटि सुन्नुस् फेरि एकचोटि भिडियोलाई प्ले गर्नुस् फेरि प्ले गर्नुस् केही पनि फरक पर्दैन ओके ल अब हेर्नुस् त फेरि एकचोटि मैले भन्छु प्रिन्सिपल के छ डिफिकल्ट छ किन डिफिकल्ट छ किनकि यसमा के छ हाई डिग्री अफ सल्भेसन छ अब हेर्नुस् है डिग्री अफ ज्योमेट्री के छ यसमा डिफरेन्ट ज्योमेट्री छ त्यसपछि यसमा के छ लार्ज साइजको छैनहरु त्यसकारणले गर्दाखेरि यसको एप्लिकेसनको जुन प्रिन्सिपल्सहरु हुन्छ नि त्यो चाहिँ के गर्छ हामीलाई पढ्नको लागि अलिकति के हुन्छ यसमा डिफिकल्ट हुन्छ भनेको सुप्रामोलिकुलर क्याटायन केमिस्ट्री भन्दा फरक छ यसमा एप्लिकेसन्समा किन यिनीहरुको हाई डिग्री अफ सल्भेसन डिग्री अफ ज्योमेट्री र लार्ज साइजको कारणले गर्दाखेरि ओके ल त्यस्तै अब के छ भने एनायन एक्सेप्टर होस्ट इन बायोलोजिकल सिस्टममा पनि हुन्छ किन हुन्छ किनकि इन्जाइमको नेचरको कारणले गर्दाखेरि कोफ्याक्टरको नेचरको कारणले गर्दाखेरि एनायन्स लाइक क्लोरिन सल्फेट फस्फेट कार्बोजाइलेट यो सबै आयन्सको कारणले गर्दाखेरि यसमा के बनिरहेछ एनायन एक्सेप्टर होस्ट फर्मेसन भइरहेछ दिमागमा सेट गरिहाल्नुस् प्रोटिन्स आर द एनायन सिक्वेन्टरिङ नेचुरल होस्ट भनेको यसले के गर्दिन्छ भने एनायन सिक्वेन्टरिङ यसले के गर्दिन्छ दुईटा आयन्सलाई सेपरेट गर्ने काम गर्दिन्छ ओके प्रोटोनेटेड आर्जिनिन रेसिड्युज अब यसमा के हुन्छ भने यो जुन आर्जिनिन रेसिड्यु छ यसले के गर्छ भने कार्बोजाइलेट एनायनसँग के गर्छ यसले रिएक्सन्स गर्छ एउटा बोन्डिङ फर्मेसन गराउँछ हाइड्रोजन जुन हाम्रो के छ यसमा हाइड्रोजन डोनर साइड छ यसमा यसले के गर्छ भने यसमा रिएक्सन्स गराउँछ यसमा दुईटामा के गर्छ यसले रिएक्सन्स गराउँछ अब त्यस्तै अर्को के छ भने सिन्थेटिक एनायन एक्सेप्टिङ होस्ट डिजाइन्स जुन हाम्रो के छ भने यो जुन हामीले देखिरहेछौँ एज अ कोरेन्ट्स एन्ड क्याटरपिनेट्सहरूलाई देखिरहेछौँ साइक्लोफेन्सहरूलाई हामीले देखिरहेछौँ यसमा के बनिरहेछ भने त्यसपछि यसमा के हुन्छ भने नन डिरेक्सनल इलेक्ट्रोस्ट्याटिक्स बाइन्डिङ जुन फर्मेसन भइरहेछ नन इलेक्ट्रोस्ट्याटिक्स बाइन्डिङ हुन्छ यसमा सेलेक्टिभिटी के हुन्छ यसमा कम हुन्छ यो कुरालाई हामीले डिस्कसन गर्यौं त्यस्तै यसमा काउन्टर एनायन्सको जुन कम्पिटिसन हुन्छ नि कम्पिटिसन्स दुईटा होस्ट र गेस्टको जुन कम्पिटिसन हुनुपर्ने ठाउँमा यसले के गर्छ भने कम्पिटिसन नहोस् भन्नको लागि यसमा के फर्मेसन भइदिन्छ कम्पाउन्ड्समा काउन्टर एनायन एक्जिस्ट भइदिन्छ यसमा है कति रमाइलो छ नि त्यसमा हेर्नुस् त अब यो कम्पिटिसन नहुनुको कारणले गर्दाखेरि यसमा के हुन्छ भने हाइड्रोजन बोन्डिङ फर्मेसन भइदिन्छ ज्युइटर आयन फर्मेसन भइदिन्छ जुन हामीले केमा पढ्छौँ एमिनो एसिड्स र प्रोटिन्समा पढ्छौँ हामीले हाइड्रोजन बोन्डिङ डोनेटिङ होस्ट ह्याभ डेभलप यो सबै कुरा के हुन्छ भने यसमा डेभलप भइदिन्छ ओके आज यहाँ एनायन बाइन्डिङ होस्ट कम्पाउन्डमा तपाईहरुले के बुझ्नु भएको छैन भने प्लिज कमेन्ट चाहिँ गर्नुस् है ओके म आजलाई यति नै गर्छु नेक्स्ट क्लासमा हामी न्यूट्रल मोलिकुल्सको बारेमा पढ्छौं न्यूट्रल मोलिकुल्स ओके ठीक छ नि ल केही बुझ्नु भएको छैन भने कमेन्ट बक्स खाली छ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ ठीक छ नि ल आजको लागि म यति नै गर्छु नेक्स्ट क्लासमा म नेक्स्ट टपिक लिएर फेरि पनि आउने नै छु थ्यांक यू भेरी मच एन्ड स्टे सेफ